ल्याएर यहाँ नेपालको छोरी खाइ थिए ठाउँमा त ल्याएर तँलाई भने होइन नजा भनेर मैले भनेकिन भने होइन काठमाडौँ लिएर म उसमा होटलमा साथीले दाई छ मेरो दाईले बोलाएको छ भनेकिन ल्याएर यहाँ नेपालमा छोरी खाइ थिए ठाउँमा त ल्याएर तँलाई भने होइन नजा भनेर मैले भनेकिन भने होइन काठमाडौँ लिएर म उसमा होटलमा साथीले दाई छ मेरो दाईले बोलाएको छ भनेकिन घरबाट ल्याएर यहाँ ल्याइकन यहाँ बिचमा सामान ल्याउनु दुनियाँले बुझिसक्यो आँसु झारेर होइन सर आँसु तेरो पनि आँसु झर्ने दिन एक दिन आउँछ आउँछ मलाई चाहियो भने अहिले त कति गरौँ अहिले खोरमा हाल्छु हालिदिन्छु अनि त्यहाँ देख्छस् राम्रोसँग कान धम्की धम्की नदेला दिनमा अहिले यत्रो बच्चा यहाँ बनाउन्जेलसम्म पाँच पैसा मैले एउटा कपडा फेरेँ भनौँ मैले पाँच पैसा धबाइ गरेँ भन श्रीमतीलाई एक जोडो कपडा फेरेँ भन कति पो डेढ वर्ष आमाको साथमा मैले नोकरी गरेर यति पैसा खर्च गरेको छु भन्न मैले जोडको ठाउँमा गरेकै छु कहाँ गरेको छ के गरी जामनगर गए काठमाडौँ गए त्यहाँ छोरी फाल ल्याइस केही गरी मैले यहाँ छोरी फाल ल्याएँ त्यो गरी तर इन्डिया लिङ गाडीमा ब्लेडिङ बनाएँ त्यो गरी के गरी भाइ एकैछिन है अब एकचोटि हामी श्यामलाई तिमीलाई चाहिएको कुरा समाज छ कानुन छ यो निकाय भएन भने माथिल्लो कानुन पनि होला होइन निकाय होला तर हामी बिग्रेको कुरा बनाउने भनेर सबै यहाँ उपस्थित भए होला अब तपाईँहरू यो अभद्र ढङ्गले भन्दा पनि अब यसलाई एकदम सम्य ढङ्गले अब कसरी हो एउटा सोलुसन निस्केला होइन त्यो सोलुसनमा जाने अब हामीले यताको सबै कुरा सुनिसकेको हौँ है अब हामीले उहाँको कुरा सुन्नु बाँकी नै अब श्यामजी अब तपाईँले त्यो कुरा हामीले सुनिसक्यौँ सबै देशले सुन यो मिडियाहरूले सबैले छापछेपी गरियो सुन्नु न तपाईँ एक मिनट जब म दलाली थियो भने नेपालमा जाँदाखेरि मलाई किन कानुनले उ गरेन बेस्न नलिया
तिमोरको सम्बन्ध सही ढङ्गको थिएन, यसको परिणाम यो हो। अब यसलाई कसरी राम्रो बनाउने भन्ने कुराहरू मात्रै हो कि अब यहाँ तिम्रो आफ्नो बाटो जाऊ न, तिम्रो आफ्नो